आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अब मैले धेरै अगाडिदेखि आध्यात्मिक भौतिकवाद सम्बन्धी कुरा गर्दै आइरहेको थिएँ। आज म फेरि त्यसै सम्बन्धी अलिकति पुनः कुरा गर्न चाहन्छु। त्यसमाथि अलिकति यहाँ समक्ष आफ्नो कुराहरू राख्न चाहन्छु, आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। अहिलेको युगमा सबैजना मान्छेहरू एकतर्फी अथवा अतिवाद, जेमा पनि अति भएर लाग्ने त्यस्तो चलन छ। जे तथ्य नै नबुझिकन त्यसको पछाडि लाग्ने चलन धेरै भयो आएको देखिन्छ। एउटा उखान नै छ, कागले कान लग्यो भनेर कागको पछाडि दौडिनुभन्दा पहिला आफ्नो कान छामेर हेरेर छ छैन त्यसबारे सत्य तथ्य जान्नु जरुरी छ भन्ने मलाई लाग्छ। र अहिले चाहे राजनीति होस्, चाहे शिक्षा होस्, चाहे प्रविधि होस्, चाहे यो धार्मिक रीतिरिवाज होस्, चाहे संस्कृति होस्, चाहे गीत सङ्गीत होस्, चाहे जुनसुकै कुरामा पनि अब एउटा के माहौल आएको छ, एउटाले के हुइयाँ ल्याउँछ, त्यसैको पछाडि दौडिने माहौल चढेको देखिन्छ। कुनै एउटा हल्लाको पछि हामीले लाग्नु हुँदैन भन्ने यो सबैलाई थाहा भएको कुरा हो र म यसैमा जोड पनि दिन चाहन्छु। अब मैले भन्न खोजेको कुरा कतातिर लान खोजेको हो भने, अहिले चाहे विज्ञान होस्, चाहे भौतिकवाद होस्, या द्वन्द्वात्मक भौतिकवाद होस्, या मार्क्सवाद होस्, अथवा प्रजातन्त्र जे नामका वादहरू भए पनि यो सबैलाई मिश्रण गरेर बुझ्नुपर्ने हुन्छ। सबैले एकतर्फी आफू अनुकूल व्याख्या गरिरहेको देखिएको छ। तर म भन्न चाहन्छु कि अहिले कि एकतर्फी भौतिकवादको हाबी भइरहेको छ। भौतिकवादीहरू अध्यात्मवादले भनेको हुँदै होइन, यो अहिले भौतिकवाद भन्दा विकल्पै छैन अरूको भन्ने चलन छ। र अध्यात्मवादीहरूले होइन, यो भौतिकवादीहरूका कुरा मिथ्या हुन्, भौतिकवाद भनेको त केही हुँदै होइन, आखिर जीवन त अध्यात्मले चलाएको छ, संसार अध्यात्मले चलाएको छ, सबै आध्यात्मिकतातिर लाग्नुपर्छ, अध्यात्मवादले नै यो संसार अडेको छ, भौतिकवादीहरूको व्याख्या एकदम गलत छ भनेर भन्ने गरेको सुनिन्छ। र त्यसैमा फेरि अहिले यो विज्ञानले गर्दा सबै डामाडोल भयो, विज्ञान त केही होइन, आखिर यो विज्ञानले हार खान्छ, यो अध्यात्मवाद नभई हुँदैन, धर्मले चलाएको छ, सबै थोक भगवानले चलाएका छन्। यो भौतिकवादी वैज्ञानिकहरूले त के गरेका छन् र यिनीहरूको आफ्नो प्रयोग मात्रै हो भन्ने गरेको यो विज्ञान गलत छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर त्यो होइन। अध्यात्मवाद र भौतिकवाद भनेको एक आपसका एउटै सिक्काका दुई पाटो भन्ने चलन छ। त्यस्तै हो, जहाँ कि एउटा सिक्का दुवै पाटो नभइकन पूर्ण हुँदैन। त्यसै गरी आध्यात्मिक भौतिकवाद भनेर हामीले अपनाउनु जरुरी छ, ताकि अध्यात्ममा भएका राम्रा कुराहरू र भौतिकवादले प्रयोग गरेका राम्रा कुराहरू र अहिले विज्ञानले प्रयोग गरेका असल कुराहरूलाई हामीले हेर्नुपर्छ, कुन चाहिँ असल छ, कुन खराब छ भनेर पहिला आफूले त्यसलाई निर्गोल गरेर अनि त्यसको पछि लाग्नु जरुरी देखिन्छ। मानव कालको सृष्टि भयो र मानवले केही चिन्तन गर्न सक्ने युग आयो, मानवले केही विचार गर्न सक्ने मानवको चेतना विकास भयो। त्यतिखेरदेखि आध्यात्मिक दर्शन चल्दै आएको हो। र अब लागौँ कुरा, अध्यात्मवादले यो प्रकृतिको ब्रह्माण्डको व्याख्या गरेको छ र एउटा अदृश्य शक्ति छ जुन सुप्रिम पावर छ, त्यो शक्तिले नै यो ब्रह्माण्ड अडेको छ, त्यसले निर्कुल गरेको छ हाम्रो जीवन जन्मिने, जीवन पुरा गर्ने र प्रकृतिका सम्पूर्ण गुणहरू तयार गर्ने एउटा अदृश्य शक्ति छ। त्यो प्राकृतिक शक्तिबाट नै मानिसहरूले अमृतदेखि लिएर विषसम्म सबै जीवनको लागि सबै चाहिने र विकासको लागि सबै चाहिने कुराहरू प्रकृतिमा रहेको छ, यानि कि यो ब्रह्माण्डले सृष्टिकालदेखि नै दिएको छ। त्यसमा विज्ञानले त्यसलाई प्रयोग गरेर, त्यो सिद्धान्तलाई प्रयोग गरेर देखाएको छ, त्यसको तथ्य पत्ता लगाएको छ। ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा सजिलै पुगेको मान्छेले ग्रहहरूको व्याख्याहरूको, कुन ग्रहको कस्तो प्रभाव जीवनमा पर्छ र प्रकृतिसँगको वातावरणको प्रभाव कस्तो पर्छ भनेर व्याख्या गर्दै आएको छ।
त्यसैलाई प्रयोग गरेर अहिले आधुनिक भौतिकवादले र विज्ञानले त्यसलाई तथ्य गरेको छ, सिद्ध गरेको छ र त्यो आध्यात्मिक सिद्धान्तलाई विज्ञानले साबित गरेर देखाएको पनि छ। यो गफ होइन, सही हो भनेर देखाएको छ। पहिला एउटा परिकल्पना मात्र थियो आध्यात्मिक कालमा, पुराण सुनेर हामी भनेर विश्वास मात्रै गर्दैछौँ भने अब विज्ञानले त्यसैमा टेकेर प्रयोग गरिसकेपछि ती पुराणका कुराहरू, वेदका कुराहरू र आध्यात्मवादले भनेका सम्पूर्ण कुराहरू प्रयोग सिद्ध भएको छ, अर्थात् त्यो तथ्य नै रहेको कुरा जानकारी दिएको छ। त्यसैले हामीले वेदका कुराहरू, शास्त्रका कुराहरू, शास्त्र भनेको नै विज्ञान हो, त्यो भाषा एकतिरको भाषामा हेर्ने भने त्यो विज्ञानले नै परिपूर्ण गराएको छ। अहिले मानव अनुकूल व्याख्या गरिएको भएर राजनीति शास्त्रको पनि पहिलाको भन्दा फरक व्याख्या हुन थालेको छ र फरक प्रयोग हुन थालेको छ। जबकि राजनीति शास्त्रले राजनीति भनेको एउटा देश चलाउने, राज्य चलाउने अथवा विश्वलाई नियन्त्रण गर्ने एउटा व्यवस्था हो, जुन चाहिँ समाजको लागि, देशको लागि, जनताको लागि एउटा अनुशासित नियम र जनताको कल्याणकारी नियम बनाएर प्रयोग गरिने एउटा व्यवस्था हो र राज्यको सञ्चालन गर्ने एउटा संयन्त्र हो, राज्य सञ्चालन गर्ने र राज्य र नागरिक चल्ने एउटा विधि हो, विज्ञान हो भन्ने हामीले सुने तापनि तर अहिले ठिक त्यसको विपरीत राजनीति भनेको के भएको छ भने राजनीति शास्त्र भनेको जसरी भए पनि सत्तामा पुग्नु मात्रै राजनीति हो। सत्तामा पुग्नको लागि र शक्ति प्राप्त गर्नको लागि राजनीति गर्ने हो। त्यो शक्ति आफूले सधैँ बाँचिन्जेल प्राप्त गर्नुपर्छ। शक्ति सिद्धिसकेपछि केही पनि छैन त्यसको अर्थ। शक्ति भएन भने राजनीति पनि हुँदैन, समाजसेवा पनि हुँदैन र आफूले कब्जा गर्न सकेन, आफूले नियन्त्रण गर्न सकेन, आफ्नो सत्तामा राख्न सकेन भने त्यो अरूले गरेको विधि ठिक छैन भनेर भन्ने चलन यो सरासर गलत हो। किनकि अब अहिले राजनीतिमा जुन जे नाम गरेर, जे सिद्धान्त नाम दिएर देश र जनताको लागि भनेर गए पनि आखिर देश र जनताको लागि भन्दा आफ्नो सर्वप्रथम आफ्नो व्यक्तिको, त्यसपछि आफ्नो परिवारको, त्यसपछि पार्टीको, त्यसपछि कार्यकर्ताको र त्यसपछि बाँकी रहेको भाषणमा र शब्दमा चोचो मोचो दलेर जनता रिझाउने एउटा सिद्धान्त बनेको छ राजनीति। सबै आफन्तहरूलाई हेर्ने, आफ्ना वरिपरि आफ्नाहरूले भर्ने, वरिपरि आफ्नो कसैले विरोध नगरोस्, कुनै ठाउँमा पनि आफ्नो सिद्धान्त लागू गर्न सकियोस्। जनता त भन्दै गर्छन् त्यो त हाम्रो एउटा 5 वर्षमा भोट माग्ने बाटो मात्रै हो, भोट माग्ने उपाय मात्रै हो भनेर व्याख्या गरेको सम्पूर्ण नेताहरूले गरेको छ। र यो अहिले विश्वकै राजनीतिमा यो हाबी भएको छ र यो देशको उदेशको र यो प्रणाली उपप्रणाली भन्ने ठाउँ पनि रहेको छैन। कुनै पनि सिद्धान्त, कुनै पनि वाद र कुनै पनि देशमा अहिले राजनीतिमा यही सिद्धान्त हाबी भएको देखिन्छ। त्यसैले आफू अनुकूल व्याख्या गरिएको छ अध्यात्मवादलाई पनि, पुराण पनि युग नै पछि फरक व्याख्या गर्ने र भौतिकवादलाई पनि आफू अनुकूल व्याख्या गर्ने, मार्क्सवादलाई पनि आफू अनुकूल व्याख्या गर्ने यो परिपाटी अत्यन्त गलत हो। र हामीले पहिलाका पुस्तक र त्यसका सही कुराहरू बुझेर त्यसका सकारात्मक पक्षहरूलाई लिएर र त्यसका नकारात्मक पक्षहरूलाई यो चाहिँ हामीले गर्नु हुँदैन, यो हामीले गर्ने पक्ष हो र सकारात्मकतातिर लगेर जुन नकारात्मक कुराहरूलाई चाहिँ हामीले त्यसलाई पन्छाउँदै लानुपर्ने अथवा त्यसलाई हटाउँदै लानुपर्ने र सकारात्मक कुराहरू जुन चाहिँ समाजको लागि भरपर्दो छ, समाजको र व्यक्तिको, प्राणीको लागि हित अनुकूल जुन विषय छ त्यो वस्तुलाई अत्यन्त प्रचार प्रसार गरेर सबैमा चेतना फैलाउनु पर्ने अहिलेको समय आएको छ जस्तो मलाई लाग्दछ। हामी बुद्धले दिएको दर्शनमा पनि उहाँको सिद्धान्त बुद्ध बुद्ध भनेर जपेर मात्रै उहाँको बाटोमा लागेको पनि हुँदैन। उहाँ तर बुद्धले दिएका खास उपदेशहरू के हुन् त त्यो अहिले व्यवहारमा लागू भएको छैन।
हामीले व्यवहार भनेको एउटा विज्ञान हो भने त्यसको ज्ञान सिद्धान्त जान्नु भनेको त्यो दर्शन जान्नु हो, दर्शनको ज्ञान लिनु हो। दर्शनको ज्ञान भइसकेपछि जुन सिद्धान्तको ज्ञान भए पश्चात त्यसलाई व्यवहारमा उतार्न सकेन भने त्यो विज्ञान भएन। त्यसैले हामीले दर्शनलाई व्यवहारमा उतारेर विज्ञानमा परिणत गर्नु आवश्यकता हुन्छ। अहिलेको यो मध्यमार्ग अथवा मिश्रण गरिएको फ्युजन गरिएको एउटा शास्त्र भन्नु नै हामीले आध्यात्मिक भौतिकवाद भनेर बुझ्नुपर्ने हुन्छ। किनभने अध्यात्मवादलाई तथ्यमा देखाएको छ विज्ञानले, अथवा यति भौतिक वस्तु भएन, हामी भौतिक जीवन हाम्रो रहेन भने त्यो आध्यात्मिकताको कामै छैन। हाम्रो जीवन भौतिक जीवन छ र हामीले आध्यात्मिक नियमको र आध्यात्मिक विचारको पालना गर्ने हो। हाम्रो भौतिक शरीर रहन्जेलसम्म पूजा, ध्यान, ज्ञान आर्जन र उपदेश, समाजसेवा जे गरे पनि हामीले भौतिक जीवन रहन्जेल हो। भौतिक जीवनको अस्तित्व नै समाप्त भयो भने हामीले के को सेवा गर्ने? त्यो भौतिक जीवन कायम राख्नको लागि हामीले भौतिक चिजहरू, प्रकृतिमा भएका भौतिक चिजहरू नै खानुपर्छ। आध्यात्मिक जप र ध्यान गर्नको लागि पनि पहिला भौतिक शरीर, भौतिक आवश्यकता परिपूर्ण गर्नु, पूर्ति गर्नु आवश्यकता छ। त्यसपछि आध्यात्मिक जीवन, आध्यात्मिक सोच, आध्यात्मिक जीवनशैली को पालना गर्नुपर्छ। आध्यात्मिक जीवनशैली भन्ने बित्तिकै के हो भने प्राणीको हित अनुकूल काम गर्ने, सम्पूर्ण प्रकृतिको रक्षा गर्ने, एकले अर्कोलाई सम्मान गर्ने, सबैको धर्म, सबैको नियम, सबैको विचारहरूलाई सम्मान गर्ने, इज्जत गर्ने, सबैको कामहरूलाई इज्जत गर्ने, माया गर्ने र अल्छी गर्ने प्रवृत्तिलाई त्याग्ने। कहिल्यै पनि अल्छीलाई विज्ञानले पनि मान्यता दिएको छैन, भौतिकवादले पनि मान्यता दिएको छैन र अध्यात्मवादले पनि मान्यता दिएको छैन र कुनै धर्मले पनि मान्यता दिएको छैन। भगवान् कृष्णले गीतामै भन्नुभएको छ कि हरेक कुरो ठिक, कुनै पनि अतितिर लाग्नु हुँदैन। त्यसैले हरेक कुराको सही उपयोग गर्न सक्यो भने कुनै पनि कुरा गलत छैन यस संसारमा। हतियारमा र संसार ध्वस्त गर्ने कुरामा धेरै धनराशिहरू खर्च भएका छन्। यो चाहिँ किनभने शक्ति प्राप्त गर्नकै लागि हतियारको होडबाजी र धनको होडबाजी चलेको छ। पृथ्वीका प्राणीहरू जोगाउन, पृथ्वीका मानिसहरू भोका नरहन् भन्नतिर भन्दा कसरी त्यो देशलाई सिद्ध्याउने र त्यो देश आफ्नो कब्जामा लिने, विश्वलाई नि आफ्नो कसरी बनाउने भन्ने होडबाजी। जोसँग बढी शक्ति, जोसँग बढी हतियार, जोसँग बढी पैसा छ उही देश शक्तिशाली बन्ने, त्यसको होडबाजी चलेको छ। पृथ्वी ध्वस्त पार्ने, प्राकृतिक स्रोत साधनहरू सम्पूर्ण नष्ट गर्ने, जोगाउन संरक्षण गर्नपट्टि वास्ता नगर्ने, तर अरू ग्रहमा पुग्न भने होडबाजी गरेर खरबौँ डलरको धनराशि खर्च गर्ने, त्यतातिर होडबाजी भएको छ। हो, त्यतातिर ध्यान पनि दिनुपर्छ हामीले। ग्रह, उपग्रह, अध्यात्म, वेदले अध्ययन गरे जस्तै, वेदले भनेको जस्तै यो ब्रह्माण्ड कति छ, कति ग्रह उपग्रहहरू छन्, कति ताराहरू छन्, कहाँ कहाँ कुन कुन लोक छ, ती सबै हामीले खोज्नु जरुरी छ। तर आधारभूत आवश्यकता पुरा नभई त्यतातिर जानु बेकार छ। त्यसपछिको सबैले प्राथमिक आवश्यकता, आधारभूत आवश्यकता पुरा गरिसकेपछि अनि स्वतन्त्रता र बाहिरी ग्रहहरूको खोज, अनुसन्धान त्यसपछि गर्ने हो। पहिला त्यतातिर ध्यान दियौँ। हामीले दुःख पाइरहेका छन्, हामीले अस्पताल बनाउन सकेका छैनौँ, त्यसका स्वास्थ्यका औषधिहरू, खोपहरू अनुसन्धान गर्न सकेको छैन। अझै पनि मानवले विश्व तहस नहस भएको छ, नदेखिएका कुराहरूले सताइरहेको छ भने त्यतातिर खरबौँ डलर राशि त्यतातिर खर्च गर्नु जरुरी छ। त्यसपछि विश्व ब्रह्माण्ड खोज गर्नुपर्ने हुन्छ। मुखमा जे पाए त्यही बोल्ने, आफूलाई मन लागेका कुरा बोल्ने प्रजातन्त्र, यो म त भन्छु यो थुतुने प्रजातन्त्र मात्र हो। यो सबैले आधारभूत आवश्यकता प्राप्त गर्ने र मानव अधिकार, सम्पूर्ण प्राणीको अधिकार प्राप्त गर्ने तन्त्र त्यो आइसकेको छैन। कुरा गर्ने हो भने पनि हामीले धेरै पुरानो इतिहास पढ्ने गरेका थियौँ। त्यो जुन शासन आयो त्यही शासनका वरिपरि, त्यही सत्तामा शक्तिमा रहेकाको वरिपरि घुम्नेहरूलाई सधैँ प्रजातन्त्र छ। राणाकालमा राणाहरूलाई
र राणाको आसेपासे राणाको वरिपरि लाग्नेलाई प्रजातन्त्र नै थियो। त्यसपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती त नामै पञ्चायत प्रजातन्त्र भनेर किताबै छापिएको थियो र विद्यार्थीले कोर्समा पढ्नु नै पर्थ्यो पञ्चायती प्रजातन्त्र भनेर। त्यसमा पनि पञ्चहरूलाई र पञ्चका वरिपरि र सत्तामा शक्ति प्राप्त गर्ने र सत्तामा हुने पद हुनेलाई सधैँभरि प्रजातन्त्रै थियो। त्यसपछि बहुदलीय व्यवस्था आयो, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भनियो। त्यो बेला पनि जो सत्तामा रहन्छ, शक्तिमा रहन्छ, उनीहरूका कार्यकर्ता, उनीहरूका भक्ति गर्ने आसेपासेले मात्रै प्रजातन्त्रको उपयोग गर्न, उनीहरूले जे पनि गर्न छुट पाउने। त्यो काङ्ग्रेस सत्तामा पुगे, काङ्ग्रेसका कार्यकर्ता र काङ्ग्रेसका त्यो सत्तामा पुग्ने प्रधानमन्त्री, मन्त्री र शक्तिशील व्यक्तिहरूका आफन्तहरू र कार्यकर्ताहरूले मात्रै सुख सुविधा उपयोग गर्ने र कम्युनिस्टहरू सत्तामा पुगेपछि कम्युनिस्टकै वरिपरि मन्त्री, प्रधानमन्त्री सबै सत्तासीन, शक्तिमा आसीनका वरिपरिका मान्छेहरूले मात्रै प्रजातन्त्र प्राप्ति गर्ने, त्यस्तो खालको प्रजातन्त्र रह्यो। र यो नेपालको मात्रै नभएर विश्वकै अहिलेको अवस्था भनेको त्यस्तै नै छ। जो सत्तामा छ, जो सत्ताका वरिपरि धाउँछन्, सत्ताका पुजारी, शक्तिका पुजारी, शक्तिका अगाडि हात जोड्नेहरू छन्, उसैको भलो भएको र अरू आम जनता, आम नागरिक र सर्वसाधारण व्यक्तिहरूको अझसम्म कहिल्यै उन्नति, उत्थान भएको छैन। यदि हाम्रो जस्तो देशमा बच्चा बच्ची पढाइदिने र बिरामी भयो भने उपचार गरिदिने, वृद्ध जो अशक्त काम गर्न नसक्ने छ उनीहरूको पालन संरक्षण राज्यले गरिदिने, सबै पढाइ, शिक्षा, स्वास्थ्य राज्यले हेरिदिने हो भने यो भ्रष्टाचार के को लागि गर्ने? कुनै पनि मजदुरहरूले अहिले भ्रष्टाचार गरेको, किसानहरूले भ्रष्टाचार गरेको कहीँ प्रमाण छ? जो सत्तामा रहेका छन्, जो धेरै पढेका छन्, जो धेरै जानेका बुझेका छन्, उनीहरूले भ्रष्टाचार गरेको प्रमाणहरू छ। जुनसुकै व्यवस्था आए पनि गरिने भनेको सत्तामा रहने, बुझ्ने, पढ्ने, लेख्ने, जान्ने, बुझ्नेहरूले नै भ्रष्टाचार गरेको छ। त्यसैले यी सिद्धान्त मान्नुभन्दा पनि व्यावहारिकतातिर देशमा आवश्यक के छ, अहिले हाम्रो स्थानीय समाजमा आवश्यक के छ, स्थानीय नागरिकले खोजेको अपेक्षा के हो, त्यसरी जानु र आफ्नो देशलाई, देशको सार्वभौम सत्ता राख्दै आफ्नो देशको अस्तित्व कायम राख्ने बेला अझै पनि हामीले बुझिसकेका छैनौँ र त्यो हामीबाट खस्कँदै गएको छ यी विचारहरू। त्यसैले आध्यात्मिक भौतिकवाद भनेर हामीले यसलाई आत्मसात गरेर जीवनको, समाजको, देशको, व्यक्तिको, आम नागरिकको हित हुने कुरामा हामी सबैले ध्यान दिनु जरुरी छ। हाम्रो विचारलाई सकारात्मकतातिर परिवर्तन गर्नुपर्छ। मानिस मुक्ति मरेपछि मात्र होइन, जीवनमै पनि मुक्ति हुनुपर्दछ, ताकि यो दुःख, कष्ट, भोको बस्ने, बिमार बस्ने यी सबै कुराहरूबाट मुक्ति तब मात्र पाइन्छ हामीले आहार, विहार, निन्द्रा, विचार यी सबै कुरामा विचार पुर्यायौँ भने मात्र यो सम्भव हुन्छ। आध्यात्मिक बाटो हाम्रो आत्मालाई सम्झेर, आत्मा साक्षी राखेर काम गर्ने, खानपिनमा असरपन, शुद्ध खानपिन र शरीरको हित गर्ने खानपान गर्ने, सकारात्मक विचार गर्ने, सबैको भलो हुने विचार गर्ने र आवश्यक निन्द्रा पनि गर्ने। यी आहार, विहार, निन्द्रा, विचार यी सबै हामीमा भयो भनेदेखि हाम्रो स्वास्थ्य, हाम्रो जीवन पक्कै मुक्ति हुनेछ। यहाँहरूको सुझाव अवश्य दिनु नै हुनेछ। धन्यवाद।